हेलो फ्रेंड्स, वेलकम टू आवर सिटी भिडियो एजुकेसन। तो साथीहरु, आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु जुन कि कन्स्ट्रक्सन म्यानेजमेन्टको। यो सिटीभिटीको 5th सेमेस्टरमा कन्स्ट्रक्सन म्यानेजमेन्टमा 2080 रेगुलर ब्याकमा सोधेको क्वेशन नम्बर 3 को बीमा यो क्वेशन सोधेको छ जुन तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। त्यो क्वेशन के छ भने सबैभन्दा पहिला क्वेशन हामी अ बिल्डिङ प्रोजेक्ट कन्सिस्ट अफ 12 एक्टिभिटीज द नर्मल ड्युरेसन रिक्वायर्ड टु परफर्म एक्टिभिटी टु विथ इट्स relation are given below. Compute project complexity time, critical part, total float and free float. यो क्वेशन हाम्रो यति छ र यसबाट हामीले क्रिटिकल पार्ट, टोटल फ्लोट, फ्री फ्लोट यो हामीलाई निकाल्न भनेको छ हैन क्वेशनले। अनि क्वेशनले दिएको अनुसार गिभन के छ टेबल हाम्रो टेबल यो छ एक्टिभिटी प्रोड्युसर अनि ड्युरेसन जुन कि डे मा दिएको छ। यति हामीले गिभन दिएको छ जुन तपाई यहाँ टेबल हेर्न सक्नुहुन्छ। टेबल टोटली 12 वटा एक्टिभिटी छ ए देखि लिएर एल सम्म। यो एक्टिभिटी छ हामीले यसमा सबभन्दा पहिला हामीलाई डायग्राम बनाउनु पर्छ एउटा नेटवर्क डायग्राम बनाइसकेपछि त्यसपछि हामीलाई के निकाल्नु पर्छ जुन क्वेशनले भन्ने अनुसार क्रिटिकल पार्ट, टोटल फ्लोट एन्ड फ्री फ्लोट यो हामी टेबलबाट निकाल्छौं। त्यो भन्दा अगाडि हामीले के गर्नुपर्छ एउटा डायग्राम बनाउनु पर्छ। र साथीहरु, डायग्राम तपाईहरु डाइरेक्ट नोटमा नबनाउनु होला, डाइरेक्ट फेयर नगर्नु होला, पहिला एउटा रफ गर्नु होला। रफ गर्दाखेरि मिस्टेक हुन्छ त्यहाँ, अनि त्यो डायग्राम कस्तो हुन्छ भनेर पहिला रफमा हेर्नु, त्यसपछि तपाई एक्चुअल मतलब पेपरमा बनाउनु। ठीक छ, त्यहाँ हेर्नु। सबभन्दा पहिला एक्टिभ यो जुन डाइरेक्ट एक्टिभ छ, एक्टिभ कतिसम्म जेसम्म छ र प्रोसिडर ए बी यो दिएको छ र ड्युरेसन पनि दिएको छ। त्यो प्रोसिडर मतलब के हुन्छ भने पछाडीको जुन हुन्छ नि, जस्तै यहाँ हुन्छ नि, यहाँबाट हामी काम सुरु गर्यो भने यहाँसम्म गयो अर्को काम, अनि त्यो पछाडीको काम जुन छ नि यो हाम्रो प्रोसिडर, जुन अगाडि काम हुन्छ नि त्यो हाम्रो सक्सेयर। त्यसमा सक्सेयर दिएको छैन, प्रोसिडर मात्र दिएको छ। धेरै क्वेशनमा सक्सेयर दिएको हुन्छ, प्रोसिडर पनि दिएको हुन्छ, र कुनै क्वेशनमा प्रोसिडर मात्र दिएको हुन्छ, कुनै क्वेशनमा सक्सेयर मात्र दिएको हुन्छ। त्यसमा कन्फ्युज नहुनु, कुरा एउटै हो, अलिकति मात्रै फरक छ। त्यहाँ हेर्नु। प्रोसिडर भनेको प्रोड्युसर भनेको के छ यहाँ पछाडी हुन्छ नि, हेर्नु पछाडीको लिने, प्रोसिडर भनेको पछाडीको लिने, सक्सेयर भन्छ भने अगाडिको। ठीक छ, प्रोसिडर भनेको पछाडी, सक्सेयर भन्छ अगाडि। त्यहाँ हेर्नु। त्यो प्रोसिडर भनेको पछाडी हो भने त्यहाँ हेर्नु। फर्स्टमा के छ हाम्रो एक्टिभिटी छ ए मा के छ केही छैन, ए को पछाडी केही छैन र बी को पछाडी पनि केही छैन। सबभन्दा पहिला हामी एउटा काम सबभन्दा पहिला यसको यो भयो हाम्रो ए हैन, यो हाम्रो बी क्वेशनले भन्ने अनुसार गर्छ। ठीक छ नि, ए को पछाडी केही छैन, बी को पछाडी केही छैन, हामी पनि ए को पछाडी केही राखेन, बी को पछाडी पनि केही छैन। एक्टिभ भनेको यो माथि हुन्छ नि यो हाम्रो एक्टिभिटी हो। ठीक छ नि, यो एक्टिभिटी यो ए एक्टिभिटी हो, यो बी एक्टिभिटी हो काम। ठीक छ नि, त्यसपछि के छ भनेको हेर्नु सी मा के छ ए, यानी कि सी जुन छ नि ए को अगाडि सी, यानी कि सी को पछाडी ए, सी को पछाडी ए सक्सेयर भनेको पछाडी, त सी को पछाडी ए, त सी भनेको यहाँ छ, यहाँदेखि एउटा लाइन सी, यो सी भयो, सी को पछाडी के छ ए छ। त्यस्तै गरी डी को पछाडी ए, त ए बाट नै के गर्ने एउटा अझै एक्टिभ तान्ने के छ डी छ, डी को पछाडी के छ ए छ। क्वेशनले भन्ने अनुसार गर्ने सबै। ठीक छ, त्यसपछि ई को पछाडी बी छ, सरी बी, यानी कि बी को पछाडी यानी कि ई को पछाडी बी, ई को पछाडी बी भनेको ई को पछाडी बी, यानी कि बी को अगाडि के भयो ई भयो हैन, ई को पछाडी बी भनेको बी को अगाडि ई हेर्नु के छ। त्यसपछि ई को पछाडी बी भयो, त्यसपछि एफ को पछाडी बी, यानी कि बी को अगाडि एफ, एफ को पछाडी बी भनेको बी को अगाडि एफ, यो एउटा एफ, यो एफ भयो हैन। त्यसपछि जी को पछाडी सी, यानी कि सी को अगाडि जी, त्यो जी माने सी हो त सी को अगाडि के गरिदिने जी गरिदिने। ठीक छ, जी भयो। त्यसपछि एच को पछाडी सी, एच को पछाडी सी, जी र एउटा यो जी भयो, यो एच, एच को पछाडी सी। ठीक छ, एच को पछाडी सी, आई को पछाडी डी र ई। अब हेर्नु आई को पछाडी डी, डी यहाँ छ, ई यहाँ छ, यो यसको अगाडि के भयो आई भयो, यानी कि दुवैलाई जोड्ने यो के भयो आई को पछाडी डी र ई। ठीक छ, त्यसपछि जे को पछाडी एफ, एफ को अगाडि के भयो जे को पछाडी एफ भनेको एफ को अगाडि जे, यस हैन। त्यसपछि
जी को अनि के को पछाडि जी, के को पछाडि जी छ भने जी को अगाडि के भयो, यानी कि जी यहाँ छ भने यसको अगाडि के। त्यसपछि एल के छ, एल को पछाडि एच आई जे, यानी कि हाम्रो एच यो एच यो आई र यो जे, यहाँ यो हुँदैन, यस्तै डाइरेक्ट यहाँ एच पनि आई पनि तीनवटैलाई जोडेर अगाडि के लेख्ने, तीनवटैको पछाडि के छ, अगाडि छ एल, एल को पछाडि एच आई जे छ भने यो तीनवटैको अगाडि के भयो, एल भयो। र यो जुन छ बाँकी कुन छ हाम्रो एउटा के र यसको जोड दिने, यो भयो पुरा। यानी कि अब फेरि एकचोटि चेक गर्नु, सुरुदेखि चेक गर्नु एकचोटि। ए को पछाडि केही छैन, बी को पछाडि पनि केही छैन, ए र बी को पछाडि केही छैन, सी को ए को अगाडि सी, यानी कि सी को पछाडि ए, डी को पछाडि ए, त सी को पछाडि ए, डी को पनि पछाडि ए, ठिक छ। त्यसपछि ई को पछाडि बी, एफ को पछाडि बी, ई को पछाडि बी, एफ को पछाडि बी, यो दुईटैको पछाडि बी, ठिक छ। त्यसपछि जी को पछाडि सी, एच को पछाडि सी, यानी कि जी र एच को पछाडि सी, ठिक छ। त्यसपछि आई को पछाडि डी र ई, आई को पछाडि डी र ई भनेको यो आई हो, आई एक्टिभिटी यहाँ छ, यसको पछाडि डी र ई छ, डी र ई को अगाडि आई छ भने आई को पछाडि डी र ई भयो। त्यसपछि जे को पछाडि एफ, जे को पछाडि एफ, ठिक छ। त्यसपछि के को पछाडि जी, के को पछाडि जी, ठिक छ। त्यसपछि यल के छ, एच आई जे, यो एच यहाँ छ, एच भयो, यो आई भयो, यो जे भयो, यो तीनवटैको अगाडि के छ, यल छ, यल को पछाडि एच आई जे, एच आई जे, यो तीनवटै पछाडि छ, यल को पछाडि तीनवटै भयो। र जुन लास्ट बाँकी हुन्छ नि त्यो दुईटालाई जोड दिने, यति भयो हाम्रो नेटवर्क डायग्राम। अब यसलाई हामी राम्रोसँग, यो त ग्याजगुज भएछ, यसलाई अब नोटमा राम्रोसँग यो हेरेर बनाउने, ठिक छ। त्यहाँ अब म यहाँ नोट बनाइरहेको छु, तपाईँहरू पनि बनाउनु होला। एकचोटि म यसको लिएर बनाउँछु, ध्यान दिनुहुन्छ। तपाईँहरू नेटवर्क डायग्राम मैले बनाइसकेको छु, अगाडि जुन प्र्याक्टिस गरेको, जुन रफमा गरेको त्यो सेम त्यस्तै नै हामी यहाँ उतारिसकेको छु, सेम टु सेम कपी हेर्न सक्नुहुन्छ तपाईँहरू। एकचोटि फेरि यसलाई चेक गरिहालौँ, किनभने पुरै जुन क्वेसन छ, जुन क्वेसनलाई सोल्युसन गर्ने हुन्छ, जुन कि नेटवर्क डायग्रामबाट नै सोल्युसन हुन्छ, त्यही भएर यसलाई दुईचोटि तिनचोटि चेक गरिहाल्नु तपाईँहरू। एकचोटि हेर्नु, ए को पछाडि केही छैन, बी को पछाडि पनि केही छैन, ठिक छ। ए को पछाडि केही छैन, बी को पछाडि केही छैन, यहाँ हेर्नु, ए को पछाडि केही छैन, बी को पछाडि पनि केही छैन। त्यसपछि सी को पछाडि ए छ, डी को पछाडि ए छ, सी को पछाडि ए, डी को पछाडि ए, ठिक छ यहाँसम्म। त्यसपछि ई र एफ बी को पछाडि, यानी कि ई एफ को पछाडि बी, ई र एफ को पछाडि बी, यानी कि ई एफ के छ, बी छ, बी को अगाडि ई एफ को पछाडि बी। त्यसपछि सी को पछाडि जी एच, जी एच, सी को पछाडि जी एच को पछाडि सी, यानी कि जी एच को पछाडि सी, हेर्नु, जी र एच को पछाडि सी, ठिक छ। त्यसपछि जी एच को पछाडि सी, यो आई को डिई, आई को डी र ई, डी र ई, आई को पछाडि डी र ई। त्यसपछि जे एफ को, जे को अगाडि, एफ को अगाडि जे को पछाडि एफ, जे को पछाडि एफ, के को पछाडि जी, जी के को पछाडि जी, यल को पछाडि एच आई जे, यल को पछाडि एच आई जे, अनि जुन दुईवटा बाँकी हुन्छ त्यसलाई जोडेपछि यतिमा सक्यो नेटवर्क डायग्राम। अब यसमा के लेख्नुपर्छ, ए को तल, ए माथि जुन चाहिँ माथि तपाईँहरू एक्टिभिटी लेख्नु, सबैको जति पनि एक्टिभिटी छ त्यो माथि लेख्नु, ठिक छ। र त्यसपछि ड्युरेसन जुन छ नि एक्टिभिटीको, जुन ए को तल, एक्टिभिटीको तल ड्युरेसन लेख्ने, जस्तै 7 चाहिँ 7 यहाँ लेख्ने, ठिक छ। त्यस्तै गरी बी को ड्युरेसन कति छ, 5 यहाँ लेख्ने। त्यसै गरी सी को ड्युरेसन 10, सी को ड्युरेसन 10, डी को ड्युरेसन 5, ई को ड्युरेसन 8, एफ को ड्युरेसन 6, एफ जी को ड्युरेसन 5, एच को ड्युरेसन 4, आई को ड्युरेसन 10, जे को ड्युरेसन 5, के को ड्युरेसन 8,
5, के को 8, एल को 9 यति भयो। अब के गर्ने तपाईहरु सबैको पछाडि र अगाडि न तपाईहरु यस्तो पनि गर्न सक्नुहुन्छ। जस्तै अब यसलाई जोड्नु पर्ने हुन्छ, जुन एलएफटी अनि ईएसटी र एलएफटी निकाल्नु पर्ने हुन्छ। त्यसको लागि तपाईहरु यो जोडेर जुन कम र बेसी यहाँ पनि लेख्न सक्नुहुन्छ, यहाँ पनि लेख्न सक्नुहुन्छ। नत्र तपाईहरु के गर्नु, एउटा बक्स जस्तो बनाइहाल्नु, सबैको एक्टिभिटीको अगाडि पछाडि बक्स बनाइहाल्नु। यस्तो बक्स बनाइहाल्नु। म डाइरेक्ट लेख्दा पनि हुन्छ, त्यसको तल र माथि गरेर म तपाईहरुलाई अहिले भन्छु। यसको तल बनाउँछु, यति भयो हैन। अब हेर्नु पछाडि के लेख्ने, 2 मा 0 बाट सुरु छ, 0 बाट सुरु हुन्छ, 0 र प्लस। यदि अगाडि जान्छ भने प्लस गर्ने, ठीक छ। अगाडि जान्छ भने प्लस गर्ने, र प्लस गरेको जुन भ्यालु आउँछ त्यो हामी यसको अगाडि लेख्ने, ठीक छ। प्लस गरेको जुन भ्यालु हुन्छ त्यो कोठाको अगाडि फर्स्ट कोठामा हामी अगाडि जोडेको भ्यालु लेख्ने, उताबाट फेरि फर्किँदा माइनस गर्नुपर्छ अपोजिटमा, त्यो हाम्रो सेकेन्डमा लेख्ने। जुन सेकेन्ड भ्यालु छ नि यो कोठा सेकेन्ड बक्स यसमा लेख्ने। फर्स्ट बक्समा हामी जोडेको अगाडि जोडेको भ्यालु लेख्छौँ। जस्तै गरी 0 + 7। अब यो 0 फर्स्टमा यहाँ के राख्ने, 0 राख्ने फर्स्टमा। 0 राखिसकेपछि त्यसपछि यहाँबाट ड्युरेसन जोड्ने। 0 + 7 कति भयो, 7। यहाँ 7 लेख्ने फर्स्ट बक्समा, ठीक छ। त्यसपछि फेरि 0 + 5, 0 + 5 हो यस बक्समा 5, ठीक छ। त्यसपछि यहाँ हेर्नु 7 + 10, 7 + 10 17, 17, ठीक छ। त्यसपछि यहाँ हेर्नु डी। अब यहाँ हेर्नु जुन यो छ नि, यहाँ यो डी र ई को बीचमा जुन छ एउटा आई को पछाडि डी र ई, यो कोठामा अब लेख्नको लागि तपाईहरु के गर्नुपर्छ, फर्स्टमा लेख्छौ भने यहाँ जुन बडी भ्यालु हुन्छ नि यो दुईटा मध्ये त्यो लेख्छौ, ठीक छ नि। डी र ई बाट जुन बडी आएको भ्यालु हुन्छ त्यो हामी यहाँ लेख्छौ। जस्तै 7 र 5 12, 7 5 कति हो 12, अनि 5 8 13 अनि कि 13, 12 र 13 त कुन बडी भयो 13, त्यो 13 लेख्छौँ हामी, ठीक छ। त्यस्तै गरी 5 र 6 हेर्नु तल, 5 + 6 11, ठीक छ। 11 + 5 अनि 13 + 10 र 17 + 4 यो तीनवटा मध्ये जुन बढी हुन्छ नि त्यो हामी यसमा लेख्छौँ। तीनवटा भन्दा सबभन्दा बढी भएको भ्यालु जुन एच छ, आई छ, जे छ, यो तीनवटैको सबभन्दा बढी भ्यालु जुन आउँछ त्यो हामी यो यसमा लेख्छौँ, ठीक छ नि। हेर्नु 17 + 4 कति हुन्छ 21, 21 एउटा के आयो यहाँ साइडमा लेख्छु 21, अनि 10 13 23, त्यसपछि 11 र 5 16, सबभन्दा बढी कुन छ 23, हामी के लेख्छौँ यहाँ 23, ठीक छ। त्यसपछि यहाँ लेख्छौँ जी को, जी 17 र 5 22, त्यसपछि 22 र 8 हेर्नु। अब के र एल, के एल भन्दासम्म बढी हुन्छ त्यो हामी यहाँ लेख्छौँ। जस्तै 22 र 8 कति भयो 30, अनि 23 र 9 32, अनि यहाँ के लेख्छौँ 32, ठीक छ। फर्स्टको भ्याल्यु यदि दुईवटा तीनवटा एउटै एक्टिभिटी, दुई तीनवटा एक्टिभिटी एउटै काममा लाग्छ भने त्यहाँ के लेख्ने, सबभन्दा बढी भ्यालु जुन हुन्छ नि तीनवटैबाट सबभन्दा बढी भ्यालु जुन आएको हुन्छ त्यो हामी लेख्छौँ, लिन्छौँ फर्स्ट भ्यालुमा, ठीक छ, फर्स्ट बक्समा। अब के गर्ने, अब यो सेकेन्ड बक्समा के गर्ने भने जुन 32 छ नि, जस्तै यहाँ 0 राख्यो त्यस्तै गरी यहाँ 32 लाई यो साइड 32 गरिदिने, सेम टु सेम बोथ इक्वल गरिदिने, 32 32, ठीक छ। अब यहाँबाट के गर्ने, माइनस गर्ने। पहिला त हामी यता जाँदाखेरि प्लस गर्यो, यता जाँदाखेरि प्लस गर्यो, अब यसको अपोजिट जाँदाखेरि माइनस गर्छौँ, ठीक छ।
त्यो माइनस गर्दाखेरि 32 माइनस 9 32 माइनस 9 23 अनि 32 माइनस 8 32 माइनस 8 24 ठीक छ। त्यसपछि अब यहाँ जुन छ नि 17 मा यो जुन छ C र G G र H को पछाडि जुन छ G र H को पछाडिमा के लेख्ने G र H भन्दा सबभन्दा कम भ्यालु आउँछ नि G र H को घटाएर G र H को सबट्र्याक्ट गरेर जुन सबभन्दा कम भ्यालु हुन्छ त्यो हामी यहाँ लेख्छौँ। जस्तै 24 बाट 5 घटायो भने 90 आउँछ 19 ठीक छ। त्यसपछि 23 बाट 4 घटायो भने कति आउँछ 23 माइनस 4 गर्छ भने 19 आउँछ। 24 बाट 5 घटायो पनि 19 आउँछ 23 बाट 4 घटायो पनि 19 आउँछ। अनि कि यसमा के छैन 19 लेख्छौँ दुवै इक्वल छ भने ठीक छ। अब हेर्नु 23 बाट 10 गयो 23 बाट 10 गयो भने 13 ठीक छ। 23 बाट 5 गयो 23 बाट 5 गयो भने 18 त्यसपछि 18 भयो। हेर्नु यहाँ हुन्छ नि यहाँ र यहाँ C र D भन्दा जुन घटाएको सबभन्दा कम भ्यालु हुन्छ त्यो हामी यहाँ लेख्छौँ। त्यस्तै गरी E र F को जुन सबभन्दा कम भ्यालु हुन्छ त्यो हामी यहाँ लेख्छौँ। अब हेर्नु 13 माइनस 5 गर्छ भने के आउँछ 8 आउँछ र 19 माइनस 10 गर्छ भने 9 आउँछ 8 लेख्छु यहाँ ठीक छ। यहाँ 19 माइनस 10 गर्छ भने 9 आउँछ 13 माइनस 5 गर्छ भने 8 आउँछ भने कम कुन भयो 8 भयो 8 लेख्छौँ ठीक छ। अनि 13 माइनस 8 गर्छ भने यहाँ 5 आउँछ 18 माइनस 6 गर्छ भने के आउँछ 12 आउँछ। त 12 लेख्छौँ कि 13 माइनस 8 गर्दाखेरि 5 आउँछ त्यो लेख्छौँ के लेख्छौँ 5 लेख्छौँ ठीक छ। अब हेर्नु 5 माइनस 5 0 8 माइनस 7 1 त सबभन्दा कम भ्यालु कुन भयो यहाँ पनि के लेख्ने कम लेख्ने जुन सबभन्दा कम हुन्छ नि A र B को कम भ्यालु अनि कि 5 माइनस 5 के भयो 0 भयो यहाँ के लेख्ने 0 लेख्ने। अनि कि यो र यो इक्वल भयो भने के भन्छौँ हामी यो के छ हाम्रो जुन एलिसमा गरेको जुन छ यो इक्वल छ यानी कि ठिक छ। जुन हामी एलिसमा क्याल्कुलेसन गरेको यो नेटवर्क डायग्राममा यदि यो इक्वल आयो 0 0 इक्वल आयो भने के छ ठिक छ। यहाँसम्म गरेको हाम्रो भ्यालु ठिक छ। अब के गर्छु एउटा टेबल ड्र गर्छु जुन टेबल तपाईहरु पनि ड्र गर्नु होला म अहिले गर्छु यसको लिएर एकछिन। तो साथीहरु हामी टेबल बनाइसकेको छु मैले टेबल बनाएको छु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ टेबल यस प्रकार छन्। फर्स्ट हामी एक्टिभिटी त्यसपछि ड्युरेसन EST EFT LST LFT TF FF। अब हेर्नु निकाल्न त हामीले क्वेशनले TF FF र क्रिटिकल पार्ट निकाल्न भनेको छ। यो हामी किन निकाल्यो भने यदि हामी TF र FF निकाल्नु पर्छ भने तपाईहरु एउटा फर्मुला हेराउँछु टोटल फ्लोट रेसन निकाल्छौ भने टोटल फ्लोट अनि LFT माइनस EFT गर्नुपर्ने हुन्छ। यो गर्दा नि हुन्छ नत्र LST माइनस EST यो गर्दा नि हुन्छ। आउने भ्यालु सेम नै हो LFT माइनस EFT चाहिँ LST माइनस EST ठीक छ। यसबाट के आउँछ TF आउँछ अनि जुन LST छ LST माइनस EST यसबाट यो घटाउँछु भने TF आउँछ या LFT माइनस EFT यसबाट यो घटाउँछ भने TF आउँछ। त्यसै कारणले हामी यो चारवटा निकालेको यो चारवटा कसरी राख्ने भ्यालु त्यो पनि म अहिले भन्ने दिन्छु। त्यो भन्दा अगाडि तपाईले हेर्नु FF भनेको फ्री फ्लोट हैन। FF को भ्यालु कसरी आउँछ भने जुन EST अफ सक्सेयर हुन्छ र EFT को प्रोड्युसर हुन्छ त्यसबाट के गर्दैन माइनस गर्दैन ड्युरेसन माइनस ड्युरेसन गर्ने त हाम्रो के आउँछ FF आउँछ। त्यही हेर्नु EST को सक्सेयर यहाँ छ FF EST को सक्सेयर EFT को प्रोड्युसर र माइनस ड्युरेसन गर्छ भने FF आउँछ 3/4 ठीक छ नि। तपाईहरु हामी अब हेर्नु जुन यो सक्सेयर र प्रोड्युसर छ जुन सक्सेयर र प्रोड्युसर छ त्यो हामी कसरी लेख्ने त्यो हेर्नु जुन फर्स्ट हुन्छ नि यो भ्यालु 0078 एउटा सक्सेयर हो एउटा
एउटा सक्सेसर एउटा प्रेडिसेसर हो, ठिक छ नि। प्रेडिसेसर हो एउटा सक्सेसर एउटा प्रेडिसेसर र सक्सेसरमा के छ फरक? प्रेडिसेसर भनेको पछाडि र सक्सेसर भनेको अगाडि। जस्तै हामी यो एक्टिभिटी छ हैन, यो एक्टिभिटी छ, यो एक्टिभिटीको माथि जुन छ यो हामी यसलाई यो जुन EST र यसको तल LFT, ठीक छ। EST कहाँबाट लिने? जुन सक्सेस जुन एक्टिभिटी छ एक्टिभिटीको ब्याक एक्टिभिटीको पछाडि हेर्ने पछाडिको माथि जुन हुन्छ त्यो हाम्रो EST हो र यसको तल EFT हो। यानी कि EST जुन छ हाम्रो EST के गर्दैन? सबको अगाडिको लिँदैन, ठीक छ नि। EST छ नि सबैको अगाडिको, यानी कि A को अगाडिको यो लिने फर्स्टको, जस्तै C छ नि C को अगाडि फर्स्टको, यो सबै के हो? हाम्रो EST हो, ठीक छ नि। त्यहाँ EST हामी के लेख्छौँ? A एक्टिभिटीको लागि अगाडि 0 छ भने 0 लेख्छौँ, B एक्टिभिटीको लागि अगाडि 0 लेख्छौँ, C एक्टिभिटीको लागि अगाडि के छ? 7 छ त 7 लेख्छौँ, ठीक छ। अनि D एक्टिभिटीको लागि D को लागि 7 छ, C को लागि पनि 7, D को लागि पनि 7 नै छ, त हामी दुवैको लागि गर्छौँ 7 लेख्छौँ। त्यस्तै गरी E को एक्टिभिटीको अगाडि 5, F को 5 यो लेख्छौँ यो अगाडिको, ठीक छ नि। त्यस्तै गरी G माथि G को 17, H को पनि के हुन्छ? 17, I को 13, J को हुन्छ 11, K को हुन्छ 22 र L को हुन्छ हाम्रो 23 यति आयो। अब त्यसपछि हाम्रो LFT लेख्नुपर्छ, ठिक छ। यो दुवै के लेख्छौँ हामी? जुन नेटवर्क डायग्राम बनाउँछ नि EST र LFT नेटवर्क डायग्रामबाट लिन्छ दुवै। त्यसै गरी LFT लेख्नुको लागि तपाईहरु यहाँ हेर्नु, A को के छ? A एक्टिभिटीको पछाडिको लिन्छौँ, A एक्टिभिटीको यो जुन छ नि पछाडि, यो पछाडिको भ्यालु लिन्छौँ 8, त्यसपछि 7, 19, त्यसपछि 24, यसो छ नि, यो हामी पछाडिको भ्यालु लिन्छौँ। त्यहाँ फर्स्ट हाम्रो A को LFT, A को कति छ? A को 8, त्यसै गरी B को 5, C को 19, D को 13, E को 13, F को 18, G को 24, H को 23, त्यसपछि I को 23, J को पनि 23, J को पनि 23, K को 32, L को पनि 32, के छ? 32, ठिक छ। यहाँसम्म अब हेर्नु, अब हाम्रो के निकाल्नु पर्छ? पहिला EFT र LST, EFT र LST कहाँ कसरी निकाल्नु भने चल फेरि एउटा फर्मुला हाल्न चाहन्छु। हेर्नु, EFT र LST निकाल्न लागि तपाईहरु EFT निकाल्न लागि EST प्लस ड्युरेसन गर्ने, LST निकाल्न लागि तपाईहरु LFT माइनस ड्युरेसन गर्ने, ठीक छ। त पहिला हामी EFT निकाल्छौं EST प्लस ड्युरेसन गरेर, EST प्लस ड्युरेसन 0 प्लस 7 EFT निकाल्छौं, ठीक छ नि। यो EST प्लस ड्युरेसन यो दुईटालाई एड गर्छौं, 0 प्लस 7 0 प्लस 5 7 प्लस 10 17 7 प्लस 5 12 5 प्लस 8 13 6 प्लस 5 11 17 प्लस 5 22 17 प्लस 4 21 13 प्लस 10 23 11 प्लस 5 16 22 प्लस 8 30 23 प्लस 9 31
32 ठीक छ। यो हामी के निकाल्यो EFT निकाल्यो। EFT कसरी निकाल्ने EST प्लस ड्युरेसन। अब हामी LST निकाल्छौँ। LST कसरी निकाल्ने LFT माइनस ड्युरेसन गर्छौँ। LFT माइनस ड्युरेसन 8 - 1 8 - 7 LFT यो र यो ड्युरेसन LFT माइनस ड्युरेसन 8 - 7 1 5 - 5 0 19 - 10 9 13 - 5 13 - 5 8 13 - 8 sorry LFT 13 - 8 5 18 - 6 18 - 6 12 24 - 5 24 - 5 19 23 - 4 19 23 - 10 13 23 - 5 8 23 23 - 5 गर्दाखेरि 18 32 - 8 32 - 8 24 32 - 9 23 यो पनि आयो हैन। LST पनि आयो LFT माइनस ड्युरेसन गरेर आइसक्यो। अब के निकाल्छ हामी जुन क्वेशनले भनेछ TF र FF निकाल्न भन्ने छ। यहाँ हेर्न सक्नुहुन्छ क्वेशन TF र FF निकाल्न भनेको छ। त TF र FF कसरी निकाल्न भने अगाडि मैले भनिसकेको छु तपाईलाई TF निकाल्नको लागि सबभन्दा पहिला TF निकाल्न लागि LFT माइनस EST गर्छौं चाहे LST माइनस EST गर्छौं ठीक छ। दुवै एउटै हो। हामी के गर्छौं LFT माइनस EFT गर्छौं ठीक छ नि। LFT माइनस EFT त LFT यो हुन्छ नि LFT यो माइनस EFT यो LFT माइनस EFT गर्छ भने TF आउँछ ठीक छ नि। नत्र तपाई यो पनि गर्न सक्नुहुन्छ LST माइनस EST यो पनि गर्न सक्नुहुन्छ भ्यालु सेम नै आउँछ। यहाँ हेर्नु 8 - 7 1 5 - 5 0 19 - 17 2 13 - 12 1 13 - 13 0 18 - 11 7 24 - 22 2 23 - 21 2 23 - 23 0 23 - 16 23 - 16 7 32 - 30 32 - 30 2 32 - 32 0 अब हेर्नु यदि हाम्रो TF जुन 0 आयो 0 आएकोलाई के भन्छ भने CA क्रिटिकल एक्टिभिटी जुन 0 छ नि रिमार्क्समा के लेख्दिने CA लेख्दिने ठीक छ। टोटल फ्लोट जुन निकाल्यो नि हामी त्यो हामी के लेख्दिने 0 आयो भने CA लेख्दिने रिमार्क्समा CA भनेको क्रिटिकल एक्टिभिटी 1 2 3 4 1 2 3 4 ठीक छ 0 0 आएको बेला के लेख्दिने CA लेख्दिने। र अब हामी FF निकाल्छौं। FF निकाल्नको लागि तपाईहरु के गर्नुपर्छ भने यो फेरि एकचोटी यो हेर्नुपर्छ। यसबाट हामी FF निकाल्छौं कसरी भने यहाँ हेर्नु FF निकाल्छ अब FF निकाल्छौं EST को सक्सियर EFT को प्रोड्युसर हाम्रो के हो यो EST र EFT यो EST भयो यो EFT भयो हैन यो के भयो EST यो के भयो EFT ठीक छ। र यसको के छ A को एक्टिभिटी को यसको सक्सियर भनेको अगाडि हैन यो सक्सियर भयो अनि यसको प्रेसिडेसर हैन यसको भनेको प्रेसिडेसर अनि कि यो माइनस यो अनि ड्युरेसन हेर्नु EST को सक्सियर EFT को प्रोड्युसर अनि माइनस ड्युरेसन प्रोड्युसर हैन। त्यसपछि हेर्नु यहाँ FF को A हेर्नु A एक्टिभिटीमा 0 + 7 0 किन EST को सक्सेसर 0 भयो
EFT को प्रेडिक्सर 7 भयो 0 प्लस 0 माइनस 7 के भयो 7 भयो अनि माइनस 7 कति आउँछ 0 आउँछ हैन EST सक्सियर माइनस EFT माइनस 7 0 त्यसपछि यहाँ हेर्नु 17 B 0 त्यसपछि B मा हेर्नु B मा 5 माइनस 0 यो के भयो सक्सियर 5 माइनस 0 माइनस 5 0 त्यसपछि C मा C एक्टिभिटी मा हेर्नु 17 माइनस 8 यो लास्ट को र फर्स्ट घटाइदिने सिम्पल भाषामा तर जुन छ नि यो फर्स्ट माइनस लास्ट त्यसपछि ड्युरेसन ठीक छ नि फर्स्ट माइनस लास्ट त्यसपछि ड्युरेसन घटाइदिने त्यो लास्ट भनेको यसको फर्स्ट C को अगाडिको फर्स्ट त्यसपछि माइनस यसको पछाडी अनि ड्युरेसन गरिदिने त 17 माइनस 8 हेर्नु 17 माइनस 8 माइनस के छ 10 माइनस 1 यदि हाम्रो 3 फ्लोट माइनस मा आयो भने के लेख्छौँ हामी डाइरेक्ट यसलाई 0 लेख्छौँ माइनस मा आउने बित्तिकै के हुन्छ त्यो 0 हुन्छ त्यो तपाईहरु यदि याद राखिहाल्नु होला र के हुन्छ यदि हाम्रो FF 0 मा माइनस आउँछ भने त्यहाँ के लेख्छौँ 0 भ्यालु लेख्छौँ ठीक छ 0 हुन्छ त्यसको भ्यालु त्यसपछि C अनि D एक्टिभिटी यहाँ छ 13 माइनस 8 ठीक छ यो छ 13 माइनस 8 अनि माइनस 13 माइनस 8 माइनस 5 0 यो पनि के भयो D पनि 0 भयो अब E एक्टिभिटीमा 13 माइनस 5 13 माइनस 5 माइनस ड्युरेसन कति छ 8 छ 8 0 यो पनि 0 भयो त्यसपछि F एक्टिभिटीमा 11 माइनस 5 माइनस 6 11 माइनस 5 र ड्युरेसन 6 छ भने यो पनि माइनस हुन्छ 11 माइनस 5 माइनस 6 0 यो पनि के आयो 0 आयो त्यसपछि G एक्टिभिटी माथि छ 22 माइनस 19 माइनस 5 22 माइनस 19 माइनस 5 माइनस 2 22 माइनस 19 माइनस 5 भनेको माइनस 2 भनेको यदि हाम्रो माइनस आयो भने के हुन्छ 0 हुन्छ ठीक छ त्यसपछि H मा H एक्टिभिटी यहाँ छ H एक्टिभिटी को पछाडी 23 माइनस 19 23 माइनस 19 त्यसपछि माइनस 4 0 त्यसपछि I एक्टिभिटी यहाँ छ 23 माइनस 13 माइनस 10 0 त्यसपछि J को 23 माइनस 18 माइनस 23 माइनस 18 माइनस 5 ड्युरेसन के छ 5 छ यो पनि के हुन्छ 0 त्यसपछि K मा 32 माइनस 24 माइनस ड्युरेसन 8 0 ठीक छ हेर्नु 0 भयो पनि 0 त्यसपछि L मा यहाँ छ 32 माइनस 9 32 माइनस 23 32 माइनस 23 इक्वल टु अनि माइनस ड्युरेसन 9 यो पनि के भयो 0 भयो साथीहरु यहाँ सबै 0 भयो FF के भयो 0 0 0 0 भयो अनि यो जुन हामी क्वेशन निकाल्नु भन्छ TF र FF त आइसक्यो अब हाम्रो के निकाल्नु भन्छ अरु एउटा क्रिटिकल पार्ट र कम्प्लेक्सन टाइम प्रोजेक्ट कम्प्लेक्सन टाइम भनेको यो जुन लास्टमा जुन भ्यालु आएको हुन्छ टोटल जुन लास्टको जुन वर्क गर्ने सबभन्दा लास्टको जुन काम हुन्छ नि त्यसमा कति टाइम लाग्यो हुन्छ 32 अनि कम्प्लेक्सन टाइम के भयो 32 प्रोजेक्ट कम्प्लेक्सन टाइम ठीक छ यो हाम्रो लास्टको
भ्यालु जुन हुन्छ नि प्रोजेक्ट कम्प्लेक्सन टाइम यसलाई भन्छ PROJECT प्रोजेक्ट कम्प्लेक्सन टाइम र क्रिटिकल पार्ट यो क्रिटिकल एक्टिभिटी हो। अब यसलाई पार्टमा लाग्दाखेरि एक लाइनबाट यानि कि BE र I लास्टमा L B